हाई साथीहरू वेलकम टु बिस गेम युट्युब च्यानल साथीहरू आज तपाईँहरूले एकदम रिक्वेस्ट गर्नुभएको टपिकमा भिडियो लिएर आएको छु तपाईँहरू धेरैजनाले चाहिँ दाइ तपाईँले गोलपे गिफ्ट कहाँबाट किन्नुहुन्छ दाइ हामीलाई नि ट्रस्टेड सेलरको कन्ट्याक्ट दिन्न भनेर चाहिँ भन्नुहुन्थ्यो सो आज तपाईँहरूसँग चाहिँ एउटा अमेजिङ साइट सेयर गर्छु जुन चाहिँ हन्ड्रेड पर्सेन्ट ट्रस्टेड छ र यसमा तपाईँहरूले इन्डियन र युएस दुइटैको गोलपे गिफ्ट सस्तो रेटमा किन्न सक्नुहुन्छ र यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ नाइन्टी रुपिजसम्मको डिस्काउन्ट पनि पाउनुहुन्छ त्यसको लागि तपाईँहरूले चाहिँ यो भिडियो जस्ट मजाले बुझेर हेर्नु होला जहाँ चाहिँ तपाईँलाई म स्टेप बाई स्टेप सबै कुराहरू छु सो विदर एन्ड रिड्यु लेसि भिडियो साथीहरू वेबसाइटको लिङ्क डिस्क्रिप्सनमा त्यो लिङ्कमा क्लिक गरिसकेपछि तपाईँहरू चाहिँ यस्तो इन्टरफेसमा आउनुहुन्छ यहाँ साइनअपको पेजमा तपाईँहरूले जस्ट आफ्नो एउटा एकाउन्ट चाहिँ रजिस्टर गर्नुहोला एकाउन्ट रजिस्टर गर्न तपाईँले चाहिँ यहाँनिर मागेको डिटेलहरू फिलअप गरिदिनु फर्स्टमा तपाईँले आफ्नो युजरनेम राख्नु होला युजर नेम तपाईँले आफ्नो कुनै पनि युनिक वर्ड चाहिँ राख्न सक्नुहुन्छ जस्तै तपाईँको नाम समीर छ भने मेरो नाम समीर हो सो म चाहिँ समीर राख्छु सो so, समीर नाम चाहिँ अलरेडी अरूले राखिसकेको हुनसक्छ जस्ट मैले चाहिँ यसमा वान टू थ्री फोर अथवा समथिङ समथिङ नम्बरहरू राखेँ भने यो चाहिँ युनिक हुनसक्छ देन तपाईँले यहाँनिर इमेल एड्रेस प्रोभाइड गरिदिनु तपाईँले इमेल एड्रेस दिँदाखेरि आफ्नै पर्सनल इमेल एड्रेस दिनु होला जहाँ चाहिँ तपाईँहरूलाई चाहिँ यदि केही प्रब्लम भयो भने कन्ट्याक्ट गर्नु मिल्नेछ देन तपाईँले चाहिँ यहाँनिर फर्स्ट नेम र लास्ट नेममा चाहिँ आफ्नो नामहरू प्रोभाइड गरिदिनु देन तपाईँले यहाँनिर पासवर्ड र सेम पासवर्ड तपाईँले यहाँ हान्नु र यहाँ टर्म्स एन्ड कन्डिसन फलो गरेर तपाईँले साइनअपमा क्लिक गरिदिनु यो सब्सक्राइब टु आवर न्युज लेटरलाई तपाईँले सेलेक्ट गरे पनि हुन्छ नगरे पनि हुन्छ यदि तपाईँहरू चाहिँ यो साइटबाट कुनै पनि नोटिफिकेसन चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ यो सब्सक्राइब टु आवर न्युज लेटर गर्न सक्नुहुन्छ अथवा तपाईँहरूले यो टर्म्स एन्ड कन्डिसनलाई मात्र टिक मार्क गरेर साइनअपमा क्लिक गर्न सक्नुहुन्छ तपाईँहरूले आफ्नो सबै डिटेल फिलअप गरिसकेपछि यस्तो देखिनु पर्छ तपाईँको चाहिँ यहाँनिर तपाईँको आफ्नो पर्सनल इमेल एड्रेस हुन्छ यहाँ चाहिँ तपाईँको पर्सनल युजरनेम हुन्छ र यहाँ तपाईँको नामहरू सो यहाँ हेर्नु होला यस्तो टाइपको देखिन्छ अब जस्ट तपाईँले यो टर्म्स एन्ड कन्डिसनलाई चाहिँ टिक मार्क गरिदिनु र स्टाइपमा क्लिक गरिसकि तपाईँको एकाउन्ट चाहिँ बन्नेछ साथै मेरो एकाउन्ट चाहिँ अलरेडी बनिसकेको छ सो म चाहिँ यहाँनिर लगइनको सेक्सनमा जान्छु र यहाँनिर होला मेरो इमेल एड्रेस र पासवर्ड अब चाहिँ यहाँ म रिमेम्बर मी गर्ने यो तपाईँहरू चाहिँ यदि यो साइडमा विदाउट पासवर्ड र इमेल चाहिँ हाना हाना गर्नु नपरोस् भने तपाईँहरू चाहिँ यहाँ रिमेबर मीमा टिक गरेर स्टाइनमा क्लिक गरिदिनु सो लगइन सक्सेसफुल भनिसकेपछि वेबसाइट चाहिँ लोड हुन्छ र यहाँ चाहिँ तपाईँले प्रोडक्टहरू हेर्न सक्नुहुन्छ प्रोडक्ट तपाईँले यहाँनिर टेन आइएनरदेखि भेट्नुहुन्छ सो अहिले चाहिँ करेन्टली चाहिँ आउट अफ स्टक छ सो तपाईँले चाहिँ टेन आइएनर किन्नु हुँदैन किन्नु मिल्दैन र तपाईँलाई म टेन आइएनआर किन्नु भनेर रिकमेन्ड पनि गर्दिनँ यदि तपाईँहरू चाहिँ नाइन्टी रुपिससम्मको चाहिँ बोनस इन्जोय गर्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ हन्ड्रेड रुपिस अथवा त्योभन्दा माथिको गोल पेक किन्नुपर्ने हुन्छ सो हन्ड्रेड आइनआरको गोल पे हेर्नु होला टु हन्ड्रेड सिक्सटी रुपिस छ तपाईँलाई चाहिँ म एउटा ट्रिकहरू छु जसबाट तपाईँहरूले जम्मा वान हन्ड्रेड सेभेन्टी रुपिजमै यो हन्ड्रेड आएनआरको गोल्ड पे गिफाट किन्न सक्नुहुन्छ सो देन so, यहाँनिर थाउजन्ड आइनआरको छ प्लस यहाँनिर टेन डलरको गोल्ड पे गिफाटहरू पनि छ बट अहिले चाहिँ यो आउट अफ स्टक छ जुन चाहिँ यो चाहिँ तपाईँको चाहिँ विदिन फ्यु टाइममै चाहिँ विदिन तपाईँको चाहिँ केही समयमै चाहिँ तपाईँको यो चाहिँ सबै चाहिँ स्टकमा चाहिँ लोड हुनेछ चा। फेरि र तपाईँहरूले चाहिँ सबै किन्न सक्नुहुन्छ तपाईँले यहाँ एकाउन्ट क्रिएट गर्ने बित्तिकै टेन रुपिसको चाहिँ बोनस पाउनुहुन्छ तपाईँले आफ्नो बोनस चाहिँ यहाँनिर मेनु बारमा क्लिक गरेर यहाँ माई एकाउन्टमा जानुहोला र माई एकाउन्टमा चाहिँ तपाईँले यहाँ माई वालेट भनेर एउटा सेक्सन भेट्नुहुन्छ यसलाई क्लिक गर्नु सो यहाँ लोड हुँदैछ र लोड भइसकेपछि तपाईँले चाहिँ यहाँनिर माई वालेटमा चाहिँ हेर्नुहोला ब्यालेन्स चाहिँ तपाईँले यहाँनिर टेन रुपिस भेट्नुहुन्छ सो so, यदि तपाईँले गोल्ड पे गिफाट किन्न चाहनुहुन्छ भने फर्स्टमा तपाईँले चाहिँ आफ्नो वालेट चाहिँ टपअप गर्नुपर्ने हुन्छ सो so, वालेट टपअप गर्दाखेरि तपाईँहरूले चाहिँ जस्ट यहाँनिर पैसा हाल्ने र त्यो पैसा चाहिँ तपाईँको यहाँ ब्यालेन्समा सो गर्छ र यो ब्यालेन्सबाट तपाईँहरूले चाहिँ यदि गोल्ड पे गिफाट किन्नुहुन्छ भने कुनै पनि हन्ड्रेड आएनआर थाउजन्ड आइनआर तपाईँहरूले चाहिँ इन्स्ट्यान्टली पाउनुहुन्छ र यदि तपाईँले त्यहाँ डिस्क्रिप्सनको लिङ्क युज गर्दै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ फर्स्ट टाइम फर्स्ट टाइम वालेटमा चाहिँ यदि ब्यालेन्स हाल्नुहुन्छ भने सय र सयभन्दा माथिको तपाईँले ब्यालेन्स हाल्नुहुन्छ भने पैसा हाल्नुहुन्छ भने तपाईँहरूले थर्टी रुपिजको इन्स्ट्यान्ट बोनस पाउनुहुन्छ द्याट मिन्स जस्तै तपाईँले सय रुपिया हाल्नु भयो तपाईँले अझै थर्टी रुपिस पाउनु सो तपाईँले टोटल चाहिँ वान हन्ड्रेड थर्टी रुपिस पाउनुभयो र तपाईँले जोइनिङ गरेको बोनसले फेरि तपाईँले टोटल पाउनुभयो वान हन्ड्रेड फोर्टी रुपिस चाहिँ तपाईँको चाहिँ यहाँनिर टोटल ब्यालेन्स चाहिँ हुनेछ सो आई होप तपाईँले बुझ्नुभयो होला सो वालेटमा ब्यालेन्स चाहिँ कसरी हाल्ने त ब्यालेन्स हाल्न तपाईँले जस्ट यहाँनिर वालेट टपमा क्लिक गर्नु र वालेट टपअपमा क्लिक गरिसकेपछि चाहिँ तपाईँहरूले चाहिँ यहाँनिर एमाउन्ट हाल्नु होला तपाईँ चाहिँ कतिको चाहिँ यहाँनिर ब्यालेन्स हाल्न चाहनुहुन्छ सो यदि तपाईँहरू चाहिँ हन्ड्रेड आइएनरको गोल्ड पे गिफ्ट गिफाट किन्न चाहनुहुन्छ भने जुन चाहिँ म एकदम रिकमेन्ड गर्छु यदि तपाईँहरू फ्री फायर खेल्नुहुन्छ भने तपाईँले हन्ड्रेड आइनआरको चाहिँ जसरी नै किन्नु होला तपाईँलाई सस्तो पनि पर्छ र तपाईँहरूले यदि हन्ड्रेड आइनआरको किन्नुहुन्छ भने तपाईँलाई एयरड्रपहरू दुई तिनवटा त मजाले गर्नु मिल्छ ट्वेन्टी नाइन आइनआरको आयो भने र टेन आइएनरको आयो भने चाहिँ झन् टर्नै गर्नु मिल्नेछ र तपाईँहरूले चाहिँ ब्यालेन्स हाल्दाखेरि तपाईँहरूले चाहिँ यदि हन्ड्रेड आइएनआर हन्ड्रेड आइएनआर अथवा त्योभन्दा माथिको गोल्ड पे गिफाट किन्नुहुन्छ भने तपाईँहरूले चाहिँ मेरो कोड हालेर तपाईँहरूले चाहिँ अझै फिफ्टी रुपिसको डिस्काउन्ट पाउनुहुन्छ द्याट मिन्स तपाईँहरूले चाहिँ टोटल नाइन्टी रुपिजको डिस्काउन्ट पाउनुभयो र हन्ड्रेड आइनआरको टोटल भ्यालु चाहिँ तपाईँको हो टु हन्ड्रेड सिक्सटी रुपिज सो तपाईँहरू चाहिँ यदि हन्ड्रेड आइनआरको गोल्ड पे गिफ्ट किन्न चाहनुहुन्छ भने तपाईँले चाहिँ यहाँनिर हाल्नु पऱ्यो वान हन्ड्रेड सेभेन्टी रुपिज तर तर मैले चाहिँ यहाँनिर रिफर लिङ्क युज गरेँ वा गरिन त्यो चाहिँ मलाई चाहिँ आइडिया छैन मैले बिर्सिसकेको छु सो यदि मैले चाहिँ रिफर लिङ्क युज गरेको छुइनँ भने मैले थर्टी रुपिसको बोनस चाहिँ पाउँदिनँ सो त्यसलाई चाहिँ नजर गरेर म चाहिँ यहाँनिर टु हन्ड्रेड रुपिजको चाहिँ टपअप गर्नेछु सो टु हन्ड्रेड रुपिजको तपाईँले वाले टप गर्नको लागि यहाँनिर टु हन्ड्रेड रुपिस राख्ने तपाईँहरूले चाहिँ वान हन्ड्रेड सेभेन्टी हाल्न सक्नुहुन्छ यदि तपाईँहरू चाहिँ हन्ड्रेड आनेर किन्न चाहनुहुन्छ भने देन तपाईँले यहाँनिर एडको बटनमा सरी तपाईँले यहाँ एडको बटनमा क्लिक गरिदिनु एटको बटनमा क्लिक गरिसकेपछि तपाईँहरूले चाहिँ यहाँनिर थ्रीवटा पेमेन्टको मेथड पाउनुहुन्छ थ्री वाटा पेमेन्टको मेथड चाहिँ के के छ भने फर्स्ट तपाईँले यहाँनिर इ सेवा भेट्नुहुन्छ अर्को तपाईँले यहाँनिर खल्ती भेट्नुहुन्छ र अर्को चाहिँ यहाँ तपाईँको ब्याङ्क एकाउन्टको यो चाहिँ छ सो तपाईँले यहाँनिर अर्डर प्लेस गर्नको लागि जस्ट तपाईँले यहाँनिर सबै डिटेलहरू चाहिँ फिलअप गरिदिनु तपाईँले यहाँ आफ्नो नाम लास्ट नेम सो तपाईँहरूले चाहिँ यहाँ बिलिङ डिटेल्समा चाहिँ यदि तपाईँले इसेवा अथवा अरू युज गर्दै हुन्छ भने तपाईँले चाहिँ त्यही अनुसारको नाम दिनुहोला सो मेरो चाहिँ इ सेवामा चाहिँ यहाँनिर यस्तो नाम छ सो म चाहिँ यहाँनिर दिनेछु र फोन नम्बरमा फोन नम्बरमा तपाईँले आफ्नो फोन नम्बर दिन सक्नुहुन्छ र यहाँनिर चाहिँ तपाईँले यहाँनिर अब यो तपाईँले यो अदर्स अदर नोट जुन छ यसलाई चाहिँ तपाईँले ब्ल्याङ्कै छोडिन सक्नुहुन्छ देन तपाईँले यहाँनिर चाहिँ कुनबाट चाहिँ पेमेन्ट गर्न चाहनुहुन्छ भने इसेवा छ भने इसेवा खल्ती गन्टबाट गर गर्ने भए खल्ती र ब्याङ्कबाट सबै यहाँ डिटेलहरू पाउनुहुन्छ सो म चाहिँ यहाँनिर इसेवाबाट गर्दैछु सो म यहाँ इसेवाको नम्बर चाहिँ आइडी चाहिँ कपी गर्नेछु तपाईँले यहाँनिर नेम पनि हेर्नु होला तपाईँहरूले चाहिँ एकदम एकदम तपाईँले चाहिँ चेक गरेर मात्र चाहिँ पेमेन्ट गर्नु so, सो यहाँ म टर्म्स एन्ड कन्डिसनलाई एग्री गर्छु र सबै भइसकेपछि म चाहिँ यहाँनिर तपाईँहरूले चाहिँ यदि पेमेन्ट गर्नुहुन्छ भने यहाँ हेर्नु होला मेक पेमेन्ट एन्ड अपलोड स्क्रिन सट भनेको छ so, तपाईँले यहाँनिर स्क्रिनसट पनि अपलोड गर्नुपर्ने हुन्छ so, सो तपाईँले यहाँनिर प्लेस सर्डरमा क्लिक गरिदिनु सो हामीले चाहिँ स्क्रिनसट चाहिँ यहाँनिर दिएको छैनौँ सो फर्स्टमा चाहिँ हामी यहाँनिर पेमेन्ट गरिदिउँ so, म मेरो इसेवा एकाउन्टमा जान्छु र इसेवा सेन्ड गर्नलाई जस्ट यहाँनिर सेन्ड मनीमा क्लिक गर्ने हामीले सेन्ड मनीमा क्लिक गरेपछि हामीले यहाँ इसेव आइडी हालिदिने हामीले जति एमाउन्ट चाहिँ एड गर्दैछौँ हामीले त्यो एमाउन्ट सेन्ड गर्ने एमाउन्ट चाहिँ राखिदिने प्रवजमा तपाईँले चाहिँ यहाँनिर पर्सनल युजको सेलेक्ट गर्न सक्नुहुन्छ रिमार्कमा हामी चाहिँ यहाँनिर टु हामी चाहिँ यहाँनिर वालेट टपअप लेखिदिउँ देन तपाईँले यहाँ प्रोसिडमा क्लिक गर्नु र तपाईँले यहाँनिर चाहिँ रिसिभरको नेम चाहिँ चेक गर्नु होला ओएसएम केक्स पिबिटी डट एलडिडी र तपाईँले चाहिँ यहाँनिर कन्फर्ममा गर्नु र तपाईँले चाहिँ आफ्नो पासवर्ड दिनु होला पिनकोड र तपाईँको यो पेमेन्ट सक्सेसफुल भइसकेपछि यसलाई तपाईँले स्क्रिनसट हान्नु स्क्रिनसट हानेर तपाईँहरू चाहिँ यहाँनिर फेरि साइडमा जानुहोला र यहाँ माथि हेर्नु होला माथि यहाँ डायक फाइल इयर अर अपलोड क्लिक टु अपलोड भनेको चाहिँ यसमा क्लिक गर्नु तपाईँहरूले र फाइल्समा गएर तपाईँले त्यो पार्टिकुलर स्क्रिन सटलाई चाहिँ सेलेक्ट गरिदिनु र तपाईँको यो चाहिँ सबै स्क्रिनसट चाहिँ यहाँ हेर्नुहोला यो गइसकेपछि तपाईँले चाहिँ यहाँनिर यहाँ अझै लोडिङ हुँदैछ है सो गयो कि गएन लेस चेक सो यहाँ चाहिँ हेर्नुलाई हाम्रो स्क्रिनसट चाहिँ गइसकेको छ सो हामीले चाहिँ यहाँनिर अब प्लेस अर्डरमा क्लिक गरिदिने अर्डर नम्बर हाम्रो यो छ र डेट हेर्न सक्नुहुन्छ र सबै यहाँनिर चाहिँ तपाईँहरूको चाहिँ कम्प्लिट भइसक्यो सो कम्प्लिट भइसक्यो भने तपाईँ चाहिँ इन्स्ट्यान्टली चाहिँ तपाईँको वालेटमा जाँदैन तपाईँको यहाँनिर म्याक्सिमम् आधी घन्टा लाग्दैछ र मिनिमम तपाईँको यहाँ फाइभ मिनटभित्रमा युजली चाहिँ यहाँनिर एक्सचेन्जमै हुनेछ इन्स्ट्यान्टली पनि हुन्छ बट तपाईँहरूले चाहिँ केही प्रब्लमहरू इस्यु इस्युहरू भन्दा तपाईँको यदि चाहिँ यहाँनिर अरूले पनि गरिरहेको छ यदि केही छ भने तपाईँले चाहिँ यहाँनिर थर्टी मिनटसम्म वेट गर्नु होला थर्टी मिनटमा तपाईँको चाहिँ वालेट ब्यालेन्समा चाहिँ सबै चाहिँ सेन्ड हुनेछ जबले जति चाहिँ रिक्वेस्ट गर्नुभएको थियो मैले यहाँ टु हन्ड्रेड रिक्वेस्ट गरेको छु तपाईँले यदि वान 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 हन्ड्रेड सेभेन्टी गर्नुभएको थियो वान हन्ड्रेड सेभेन्टी चाहिँ तपाईँको वालेटरस चाहिँ पुग्नु हामी चाहिँ अब यहाँनिर हाम्रो वालेटको सेक्सनमा गएर बस्नुपर्छ हेरौँ है त जब यो चाहिँ हाम्रो यो एडेड हुन्छ तब हामीले चाहिँ यहाँनिर ट्रान्जेक्सन गर्न सक्छौँ र यहाँ एकताली एकताली तपाईँको यहाँ ब्यालेन्समा तपाईँले दस हजार लोड गर्नुभएको छ जतिसुकै लोड गर्नुभएको छ यदि तपाईँले यो यो ब्यालेन्सबाट तपाईँले यदि ट्रान्जेक्सन गर्नुहुन्छ अनि तपाईँले गोल पे किन्नुहुन्छ नि तपाईँले त्यो गोलपे किफाड चाहिँ इन्स्ट्यान्टली पाउनुहुनेछ सो गाइज हाम्रो चाहिँ यहाँनिर अर्डर कम्प्लिट भइसकेको छ यहाँ मेल पनि देख्न सक्नुहुन्छ अर्डर इज नाउ कम्प्लिट भनेर सो so, मैले चाहिँ राति न राति गरेको चाहिँ so, सो अफकोर्स टाइम लाग्नेछ किनकि यो प्रोसेस चाहिँ म्यानुअली हो यदि तपाईँले बिहान अथवा दिउजोतिर गर्नुहुन्छ भने मैले भनेको जसरी नै तपाईँलाई चाहिँ इन्स्ट्यान्टली हुन्छ कि त तपाईँहरूलाई थर्टी मिनट्सम्म लाग्ने छ सो so, यहाँ चाहिँ मेरो बिहान भर्खर चाहिँ यहाँ अर्डर कम्प्लिट भइसकेको छ तपाईँलाई म साइटमा लगेर देखाइदिन्छु सो साइडमा पनि हेर्न सक्नुहुन्छ वालेट क्रेडिट थ्रु पर्चेस भनेर एच अर्डर न अर्डर आइडी हेर्नु होला एच वान नाइन फाइभ जिरो है यहाँ चाहिँ टु हन्ड्रेड रुपिज चाहिँ मैले एड गरेको छु ट्रेड रुपिज चाहिँ आएको छ सो अफकोर्स मैले डिफरल लिङ्क युज गरेको थिइनँ सो मैले चाहिँ यहाँनिर थर्टी रुपिजको एक्स्ट्रा बोनस पाइनँ यदि तपाईँहरू थर्टी रुपिजको बोनस चाहनुहुन्छ भने डिस्क्रिप्सनको लिङ्कबाट यसमा जोइन गर्नु होला तपाईँले यो ब्यालेन्स चाहिँ एकताली मात्र लोड गर्नुपर्छ हन्ड्रेड रुपिजको एक ताली लोड गर्नुभयो र अरू ब्यालेन्स चाहिँ तपाईँहरूसँगै छ भने तपाईँहरूले चाहिँ यसमा चाहिँ यतिकै किन्न सक्नुहुन्छ तर यदि तपाईँहरू चाहिँ फर्स्ट पर्चेस गर्न चाहनुहुन्छ भने यदि तपाईँहरू यसमा चाहिँ फर्स्ट टाइम जोइन हुनु भएको जो छ भने इभन टेन नयाँको गोल पे गिफाट किन्नको लागि पनि तपाईँहरूले चाहिँ यसमा चाहिँ हन्ड्रेड रुपिस चाहिँ पर्छ सो यो त भयो अब तपाईँले कसरी लोड गर्ने अब यो ब्यालेन्सले यदि तपाईँले गोल पे गिफाट किन्नुहुन्छ भने इन्स्ट्यान्टली पाउनुहुन्छ र गोल पे गिफाट किन्नलाई अब तपाईँ यहाँनिर क्लिक गर्नु र तपाईँहरू यिनीहरूको चाहिँ मेन पेजमा जानु होला प्रडक्टको पेजमा यहाँबाट तपाईँहरू कुन चाहिँ किन्न चाहनुहुन्छ हेर्नु सो यहाँ चाहिँ हेर्नु होला यहाँ टेन आइ पनि इभेन्ट यहाँनिर लोड भइसकेको छ यहाँ हेर्नु होला मैले भनेको जस्तै नै स्टक सो मैले चाहिँ राति एघार बाह्र बजे चाहिँ भिडियो बनाएको थिएँ बट त्यति बेला चाहिँ मेरो ब्यालेन्स लोड नभएर सो मैले चाहिँ यहाँनिर वेट गर्नु पऱ्यो सो यहाँ हेर्नु होला हिजो चाहिँ यसमा टेन आइनवर्स सकेको थियो भने आज चाहिँ यहाँ आइसकेको छ तपाईँहरूको यो स्टक हुँदै तपाईँहरूले चाहिँ किनिहाल्नु होला नत्र फेरि तपाईँहरूलाई चाहिँ अलिक टाइमसम्म वेट गर्नु पर्न सक्छ सो यहाँ चाहिँ टु हन्ड्रेड सिक्सटी चाहिँ हामी चाहिँ सिम्पली यसलाई चाहिँ बाई गर्नेछौँ So guys, yani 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 सो गाइज यहाँनिर तल पनि हेर्नु होला यहाँनिर टेन डलरको पनि छ है तपाईँहरू किन्न चाहनुहुन्छ भने सो हामी चाहिँ यहाँनिर म चाहिँ तपाईँहरूलाई चाहिँ टेन हन्ड्रेड एनआरको किनेर देखाइदिन्छु यहाँ बाई नाउमा क्लिक गर्ने यहाँ तपाईँले अब चाहिँ यहाँनिर फिफ्टी रुपिजको डिस्काउन्टको लागि मैले तपाईँलाई फिफ्टी रुपिजको डिस्काउन्ट पाउनुहुन्छ भनेको थिएँ नि यहाँ हेर्नु होला क्लिक इयर टु इन्टर इयर कोड भनेको छ हो तपाईँले यहाँनिर क्लिक गर्नुहोला र यहाँ क्लिक गरेपछि तपाईँले कुपन कोडमा चाहिँ बिइएएसटी फाइभ जिरो हालेर एप्लाई कुपनमा क्लिक गरिदिनु र यहाँमा देख्न सक्नुहुन्छ कुपन कोड एप्लाई सक्सेसफुल्ली र यहाँ बिलिङ डिटेल्समा तपाईँले आफ्नो फर्स्ट नेम लास्ट नेम फोन नम्बर इमेल एड्रेस सेम हो र यदि तपाईँ अर्डर नोटमा केही लेख्न चाहनुहुन्छ भने त्यो नि दिन चाहनुहुन्छ सो जस चाहिँ म यहाँनिर काइन्ड ह्याप्पी अर्निङ्स भनेर चाहिँ यहाँनिर लेखिदिनेछु र डन र यहाँ चाहिँ तपाईँले होला यहाँ चाहिँ मेरो चाहिँ यहाँनिर कुपन कोड एप्लाई भयो हेर्नु होला बिस फिफ्टीमा चाहिँ तपाईँले फिफ्टी रुपिसको डिस्काउन्ट पाउनुहुन्छ र मैले चाहिँ यहाँनिर टोटल पे गर्नुपर्ने भयो टु हन्ड्रेड टेन रुपिज मात्र र यहाँनिर वालेट पेमेन्टलाई सेलेक्ट गरेर तपाईँले यहाँनिर आई हेभ रिड एन्ड एग्री टु वेबसाइट टर्म्स एन्ड कन्डिसनमा क्रिक गरिदिनु र पेस अर्डरमा क्लिक गर्नु र चेक आउटमा यहाँ होला सो अर्डर नम्बर चाहिँ हाम्रो वान थाउजन्ड नाइन हन्ड्रेड एट्टी एट छ र हामीले चाहिँ यहाँनिर डेटमा चाहिँ जुन फोरमा ट्वेन्टी ट्वेन्टीमा साथीहरू तपाईँलाई मेन कुरा चाहिँ होइन यो कुपन कोड जुन छ नि यो बिस फिफ्टी तपाईँहरूले चाहिँ यो मेरो भिडियो हेर्नेहरूको लागि मात्र हो प्लस यो तपाईँले कुपन कोड चाहिँ आज चाहिँ यहाँनिर जनवरी फोर छ र तपाईँले यो कुपन कोड चाहिँ जनवरी टेनसम्म मात्र जुन सरी जुन फोर छ तपाईँहरूले यो कुपन कोड चाहिँ जुन टेनसम्म मात्र एप्लाई गर्न सक्नुहुन्छ सो यदि तपाईँले यो जुन टेनभन्दा पछि गर्नु भएको छ भने तपाईँहरूले चाहिँ यो कुपन कोड चाहिँ भ्यालिड छैन र तपाईँहरूले डिस्काउन्ट पाउनुहुँदैन सो तपाईँले छिटोभन्दा छिटो तपाईँले यो जुन टेनभित्रैमा चाहिँ तपाईँहरूले चाहिँ यो कुपन कोड युज गर्नु होला र यसमा गुगल पे किफाट किन्नु हो भने तपाईँलाई सस्तो पर्नेछ तर स्टिल तपाईँहरू चाहिँ यदि कुपन कोड चाहिन्छ भने जुन टेनसम्म चाहिँ भित्र तपाईँले चाहिँ किन्न पाउँदैन है सो तपाईँहरू कुपन कोड चाहनुहुन्छ भने यदि कुनै पनि कुपन कोड यो जुन पछि कुनै पनि कुपन कोड एभाइलेबल हुन्छ भने तपाईँहरूलाई चाहिँ म टेलिग्राम च्यानलमा सेयर गरिदिन्छु सो तपाईँहरूले टेलिग्राम च्यानल जोइन गर्नु होला डिस्क्रिप्सनमा लिङ्क छ सो यो गुगल पे गिफ्ट मैले तपाईँलाई भनेको जसरी इन्स्ट्यान्ट डेलिभरी हो यहाँ हेर्नु होला इन्स्ट्यान्ट इमेल डेलिभरी र प्लस तपाईँले यहाँनिर पनि गुगल पे गिफ्ट देख्न सक्नुहुन्छ जस्ट तपाईँले यो कोडलाई चाहिँ कपी गर्नु र तपाईँले यसलाई चाहिँ लगेर आफ्नो गुगल प्ले स्टोरमा ब्यालेन्स एड गर्न सक्नुहुन्छ र यसलाई चाहिँ तपाईँहरूले चाहिँ आफ्नो इमेलमा पनि पाउनुहुन्छ सो so, म तपाईँलाई यहाँ ब्याक लगेर देखाइदिन्छु सो so, यहाँ हेर्नुहोला यो अर्डर हेज बिन कम्प्लिटेड र यहाँनिर तपाईँहरूले चाहिँ गुगल पे किफार यहीँ पनि देख्नुहुन्छ है सो so, यो सबैको इन्फर्मेसन तपाईँले आफ्नो इमेल एड्रेसमा पाउनुहुन्छ अब जस्ट तपाईँले यसलाई चाहिँ प्ले स्टोरमा जानु र तपाईँहरूको चाहिँ जुन चाहिँ इमेल एड्रेसमा चाहिँ तपाईँको चाहिँ इन्डियन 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 इन्डियाको लोकेसनमा चेन्ज गर्नुभएको छ त्यो गुगल आइडीमा चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ रिडिम गर्नुहोला सो so, यदि तपाईँहरू यदि तपाईँहरूले चाहिँ तपाईँहरूलाई चाहिँ हुन्छ नि कम्प्लिट भिडियो चाहिन्छ भने मैले चाहिँ अलरेडी एउटा भिडियो बनाएको छु जहाँ चाहिँ यो लोकेसनहरू चेन्ज गरेर देखाइदिन्छु रिडिम गर्नको लागि सो so, यदि तपाईँहरूलाई चाहिँ आउँदैन भने र अझै स्टिल त्यो भिडियो पनि नबुझेर अझै कम्प्लिट भिडियो चाहनुहुन्छ भने डिटेलमा पार्टिकुलर कन्ट्रीको यदि इन्डियाको चाहनुहुन्छ भने इन्डियाको इन्डियाको लोकेसन चेन्ज गरेको भिडियो र युसको चाहनुहुन्छ भने युएसको लोकेसन चेन्ज गरेको भिडियो तपाईँले जस्ट कमेन्ट गरिदिनु तपाईँहरूको लागि चाहिँ म बनाइदिन्छु सो मेरो यो गोल प्ले सरी यो मेरो एकाउन्ट तपाईँलाई म देखाइन्छु होइन एकाउन्टमा चाहिँ यो मेरो चाहिँ अलरेडी इन्डियाको लोकेसन चाहिँ चेन्ज छ यहाँ हेर्नु होला इन्डिया भनेर चे र मेरो यसमा करेन्टली ब्यालेन्स चाहिँ जम्मा सिक्स रुपिस छ होला मेबी किनकि मैले अहिले युज गरिरहेको छुइनँ सो सिक्स रुपिस छ जस्ट म यहाँनिर अब यो रिडिम कोडमा क्लिक गरेर यसलाई चाहिँ रिडिम गरिदिन्छु सो रिडिम सो, सो गाइज यदि तपाईँले एकताली मात्र एकताली मात्र तपाईँले यदि लोकेसन चेन्ज गर्नुभयो भने तपाईँले त्यसपछि भिपेन युज गरिराख्नु पर्दैन रिडिम गर्नको लागि यो चाहिँ मोस्टली आक्स क्वेसन थियो यु आर एबाउट टु एड हन्ड्रेड रुपिस टु अर्निङ बिस एड डिमेन्ट लगाउनु सो अफकोर्स यहाँनिर कम्फर्ममा क्लिक गरिसकेपछि तपाईँको यहाँ चाहिँ ब्यालेन्स चाहिँ लोड हुन्छ र गटमा गरिदिनु र यो रिफ्रेस भइसकेपछि हेर्न सक्नुहुन्छ मेरो यहाँ सिक्स रुपिसबाट वान हन्ड्रेड सिक्स भइसक्यो अब यसलाई तपाईँहरू पब्जीमा युज गर्न चाहनुहुन्छ कि फ्री फायरमा युज गर्न चाहनुहुन्छ कि यो जुन चाहिँ गेममा पनि इजली युज गर्न सक्नुहुन्छ र यो फर्स्ट पर्सेन्ट चाहिँ तपाईँहरूलाई चाहिँ एकदम सस्तो पर्नेछ है त इन कम्पेरिजन अरू साइडहरूकोमा धेरै धेरै सस्तो हो र यदि तपाईँहरू चाहिँ योभन्दा पछि किन चाहनुहुन्छ भने तपाईँहरू किन्नु तपाईँकै चोइस हो बट पछि चाहिँ तपाईँहरूले चाहिँ सेम प्राइस चाहिँ पे गर्नुपर्छ यदि टु हन्ड्रेड सिक्सटी छ भने टू हन्ड्रेड सिक्सटी नै यदि वान थाउजन्ड एट हन्ड्रेड फिफ्टी छ भने वान थाउजन्ड एट हन्ड्रेड फिफ्टी नै तपाईँले यहाँनिर टेन डलरको फोर्टिन हन्ड्रेड छ भने फोर्टिन हन्ड्रेडै पे गर्नुपर्छ बट फर्स्ट फर्स्ट पर्चेज चाहिँ यो जुनसुकै साइडसँग जुनसुकै वेबसाइट जुनसुकै सेलरहरूसँग चाहिँ गएर कम्पेयर गर्नु होइन यो फर्स्ट पर्चेसमा वान हन्ड्रेड सेभेन्टी रुपिज भनेको चाहिँ एकदम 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 थोरै हो सो तपाईँले चाहिँ हन्ड्रेड आनआरको किन्न चाहनुहुन्छ भने अफकोर्स किन्नु है र यहाँ चाहिँ अहिले इभेन्ट पनि आएको छ फ्री फायरमा फाइभ हन्ड्रेड ट्वेन्टी डायमणको जहाँ चाहिँ तपाईँहरूसँग यदि थर्टिन भन्दा तलको डायमन्ड छ भने वान हन्ड्रेड सिक्सटी आइआनआमा तपाईँहरूले चाहिँ फाइभ हन्ड्रेड ट्वेन्टीवटा डायमण पाउनुहुन्छ सो तपाईँहरूले चाहिँ अझै यहाँनिर ट्वेन्टी फाइभ ट्वेन्टी फाइभ ट्वेन्टी फाइभ गरेर अब इन्टु सिक्स कति हुन्छ त्यो गरेर होइन अनि यहाँनिर यो यसको पनि वान हन्ड्रेड सेभेन्टी रुपिस जोडेर तपाईँहरूले चाहिँ वान हन्ड्रेड सिक्सटीको गोल पेकिफाट किन्न सक्नुहुन्छ सो एकदम अमेजिङ साइड चाहिँ तपाईँहरू पनि गोल गिफ्ट किन्ने सोच्नु भएको थियो भने यो तपाईँहरूको लागि हो यसमा इन्डियन युएस दुई टाइप एभाइलेबल छ तपाईँहरूले चाहिँ यसमा जोइन गरेर किन्न सक्नुहुन्छ डिस्क्रिप्सनमा लिङ्क छ डिस्क्रिप्सनमा कोड पनि छ विस्ट फिफ्टी जुन चाहिँ भ्यालिड हुन्छ जुन टेनसम्म सो तपाईँहरूले चाहिँ यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ फिफ्टी पर्सेन्ट डिस्काउन्टको सो साथै आजको भिडियोमा चाहिँ यति नै हो आयो तपाईँलाई मन पऱ्यो यदि तपाईँहरू चाहिँ अझै यसको रिलेटेड भिडियो चाहनुहुन्छ नि तपाईँहरूले चाहिँ कमेन्ट गर्नु होला म चाहिँ तपाईँहरूलाई चाहिँ यो लोकेसन चेन्ज गर्न तपाईँहरूले जानु चाहिँ अलिक आउँदैन रहेछ डिफिकल्टी फिल गर्नुहुन्छ भने अलि मैले अलरेडी एउटा भिडियो बनाइदिएको छु तपाईँहरूले त्यो हेर्नु यदि तपाईँले तब पनि बुझ्नु भएन भने फेरि कमेन्ट गर्नु होला म तपाईँहरूलाई चाहिँ न्यू भिडियो बनाइदिन्छु जहाँ चाहिँ तपाईँलाई म पार्टिकुली एउटा एउटा कन्ट्रीको चाहिँ डिटेलमा लोकेसन चेन्ज गरेर देखाइदिन्छु सो आजको भिडियोमा यति नै थ्याङ्क फर वचिङ हेप्पी अर्निङ्स